कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। Stay safe, bank safe. Go digital, NMB Bank. लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। Citizens Bank International Limited, your partner for progress. Bank of Kathmandu, we make your life easier. Century Bank Limited, सरल बैंकिङ सबैका लागि। Shangri-La Development Bank Limited, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.27% मात्र सीमित हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। कोरोनाको महामारीका कारण यो वर्ष सरकारी लक्ष्यको तुलनामा वृद्धि दर निकै न्यून हुन लागेको हो। यता नयाँ वर्ष 2077 सुरु भएसँगै बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह स्थिर छ। कोरोना संक्रमण रोक्न गरिएको लकडाउनका कारण उत्पादन र वितरणको सम्पूर्ण चक्र ठप्प हुँदा कर्जा प्रवाह पनि रोकिएको हो। आजको कार्यक्रममा हामी सरकारलाई बजेट निर्माणको चटारो, लकडाउनले सृजना गर्यो डिजिटल कारोबारको अवसर र कोरोनाबाट समस्यामा परेका उद्योगी व्यवसायीलाई राष्ट्र ब्याङ्कको थप राहत लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना भाइरसको महामारीका बीच यति बेला आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माणको तयारी भइरहेको छ। कोरोनाले निम्ति आएको असामान्य अवस्थामा ल्याउन लागिएको बजेटको प्राथमिकता के हुन्, स्रोतको व्यवस्थापन कसरी हुनेछ लगायत समग्र बजेट निर्माणबारे अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग शङ्कर पण्डितले गरेको संवादको केही अंश। स्वागत छ। आज हामी सरकारले ल्याउने आगामी आर्थिक वर्ष 2077-78 को बजेटबारे छलफल गर्नेछौँ। छलफलमा हामीसँग हुनुहुन्छ अर्थमन्त्री डाक्टर युवराज खतिवडा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो लकडाउन चलिरहेको छ, यो बीचमा सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी चाहिँ कसरी गरिरहेछ? अति आवश्यकीय काम गर्नु भनेर हामीले आदेश जारी गर्दै भनेका छौँ। बजेट निर्माणको काम पनि अति आवश्यकीय काममा पर्यो र खास गरी जेठ 15 भित्रमा बजेट ल्याइहाल्नुपर्ने संवैधानिक व्यवस्था भएको हुनाले त्यसको तयारी, त्यसको छलफल, त्यस सम्बन्धी अन्तर्क्रियाहरू नियमित रूपमा गर्दैछौँ। थोरै कर्मचारी र थोरै व्यक्तिगत भेटघाटको माध्यमबाट र बढी चाहिँ प्रविधिको माध्यमबाट सबै सरकारवालाहरूलाई जोडेर हामी बजेटको तयारी गर्दैछौँ। मन्त्रालयगत रूपको छलफल मोटामोटी अहिले सिद्धिने चरणमा छ, एक तहको। अब अहिले पछिल्लो चरणमा देखिएका थप चुनौतीहरूलाई पनि सम्बोधन गर्ने गरी अगाडि बढ्नलाई हामी सरकारवालाहरूसँग पनि निरन्तर संवादमा छलफलमा छौँ। अनि क्षेत्रको सल्लाह सुझाव, विदेशी दाता निकाय अनि सरकारवालाहरूसँगको छलफल सुझावहरू चाहिँ कसरी लिइरहनु भएको छ? भेटघाट हुँदाखेरि गफगाफ बढी हुन्छ, वैयक्तिक कुराहरू धेरै हुने डर हुन्छ। अहिले चाहिँ विद्युतीय माध्यमबाट संवाद हुँदाखेरि या छलफल हुँदा र चाहिँ उहाँहरूका सुझाव रायहरू लिँदा लिखित रूपमा सही ढङ्गले र चाहिँ संक्षिप्तमा सबै पाउने हुनाले समयको बचत, इन्धनको पनि बचत र चाहिँ उहाँहरूका कुराहरूलाई स्पष्ट लिपिबद्ध रूपमा प्राप्त गर्न सक्ने, बोलेको भन्दा लिपिबद्ध भएर आउने कुराहरू बढी राम्रो हुँदो रहेछ, त्यो अनुभव छ। सबै छाता सङ्गठनहरू, उद्योग वाणिज्यका छाता सङ्गठनहरूसँग छलफल भएको छ। अलिकति हामीले पूर्व बजेट छलफल चाहिँ प्रदेशहरूमा पनि गएर गर्ने गरिन्थ्यो, क्षेत्रहरूमा, जिल्लाहरूमा पनि गर्थ्यो, मुख्य व्यापारिक केन्द्रमा पनि गएर गरिन्थ्यो। त्यो स्थिति चाहिँ अहिले रहेन। तर हाम्रा औद्योगिक छाता सङ्गठनहरूले आफ्ना बाहिरका सङ्गठनहरू समेतको रायको आधारमा हामीलाई राय सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग निरन्तर म भिडियो कन्फरेन्समा छु, टेलिकन्फरेन्समा छु। विश्व बैंक, आइएफसी, एआइआइबी, एडिबी जस्ता संस्थाहरूसँग केही समय अगाडि मैले भिडियो कन्फरेन्सिङ गरेर हाम्रो अहिलेका विकासका चुनौतीहरू, स्रोतको अभाव र उहाँहरूले गर्नुपर्ने सहयोगबारे छलफल गरेको छु।
व्यक्तिगत रूपमा धेरै चहलपहल भेटघाट अर्थ मन्त्रालयको परिसरमा धेरै गाडीको भिड जाम हुने गरी देख्नु भएन पनि होला, तर पनि हाम्रो काम स्वाभाविक रूपमा अघि बढिरहेको छ। बजेटको प्राथमिकता चाहिँ के हुन्छ, के होला भन्ने निकै चासो छ। अहिले देखिएका कोरोनाको सङ्क्रमणको रोकथामको लागि हामीले अपनाएका कदमहरूबाट अर्थतन्त्रमा आएको शिथिलता, त्यसलाई हामीले फेरि पुरानै बाटोमा अर्थतन्त्र लगेर अझ अगाडि बढाउनु छ। त्यसै गरी जनआकाङ्क्षाका कतिपय पक्षहरूमा हामीले थप कामहरू गर्नुपर्ने छ। हामीले राष्ट्रिय प्राथमिकताका हाम्रा पूर्वाधार आयोजनाहरूलाई अघि बढाउनु छ। मूलत धेरै कुरा हाम्रा चालु वर्षका अथवा अघिल्ला वर्षका कार्यक्रमहरू सम्पन्न गर्न सकिने कार्यक्रमहरूले निरन्तरता पाउने नै कुरा हुन्छ। स्वास्थ्य पूर्वाधार त फेरि पनि चाहियो, थप हस्पिटल चाहियो, थप स्वास्थ्य केन्द्रहरू चाहियो, जिल्ला प्रदेशसँग सङ्घका अस्पताल त चाहियो भनेकै होला, त्यो पनि पूर्वाधारै हो। शिक्षाको गुणस्तर बलियो पार्ने भन्दाखेरि शिक्षक पाठ्य पुस्तकले मात्रै पुग्दैन होला, विद्यालयहरू पनि बनाउनै पर्यो होला। अझ हामीले साधारण शिक्षालाई प्राविधिक शिक्षातर्फ लैजाने भनेको छौँ, त्यसका लागि थप पूर्वाधार चाहिन्छ, त्यो पनि त चाहिन्छ भनेकै होला। सबै नेपालीलाई खानेपानीको सुविधा छिटै पुर्याउँछौँ भनेका छौँ, अनि खानेपानीको पनि त पूर्वाधार पुर्याउनै पर्ने होला। कोरोनाले नेपालबाट रोजगारीमा गएकाहरूले पनि रोजगारी गुमाएर स्वदेश फर्कने सम्भावना धेरै छ भन्ने कुरा गरिरहेको छ। उनीहरूलाई नेपालमै रोजगारी दिने खालका उसका लागि त्यो त हामीले सम्बोधन गर्छौँ। हाम्रा रोजगारीसँग सम्बन्धित कार्यक्रमलाई अझ परिष्कृत र अझ प्रभावकारी बनाउँदै लिएर जाने हो र थप रोजगारीको अवसर दिने हो। तपाईँलाई म एउटा कुरो अर्को पनि भनौँ, नेपालमा सिर्जना भएका रोजगारी कति नेपालीहरूको लागि सुरक्षित छ? नेपालमा सिर्जना भएका रोजगारीहरूमा कति नेपालीहरूले काम गरिरहेछ? यो चाहिँ यहाँहरू आर्थिक पत्रकारितामा लाग्ने साथीहरूले पनि खोजको पनि विषय हो। यो हामीलाई पृष्ठपोषण पनि चाहियो। यसमा हामी रोजगारी अवसर सिर्जना गर्छौँ, अनि अहिले कोरोनाको सङ्क्रमण रोकथामको लागि हामीले अन्तर्राष्ट्रिय सीमानाकाहरू बन्द गर्दा, लकडाउन गर्दाखेरि यहाँ भएको श्रमिकहरूलाई काम लगाउँदा होइन, हाम्रा श्रमिकहरू त सीमापारीबाट आउने हो, श्रमिकै छैन हामीसँग भन्नुहुन्छ। तपाईँले पनि सोध्नुभयो भने त्यही कुरा सुन्नुहुन्छ। अनि हामीले सिर्जना गरेको काम त कसलाई दिइराखेका छौँ? अनि यहाँ बेरोजगारी छ, समस्या छ भनेर हाम्रा मान्छे विदेश जाने, अनि यहाँ सिर्जना भएका कामका अवसर चाहिँ अरूलाई हामीले दिने, यो स्थिति चाहिँ अन्त्य गर्नुपर्छ। त्यसो हुनाले अबको हाम्रो प्रयास के हो भने नेपालीसँग सिप जाँगर छैन, जाँगर भनिन सिप छैन र चाहिँ त्यो सिप दिनु पर्यो र अवसरको पहिलो लाभ नेपाली श्रमिकहरूले पाउनु पर्यो। सिप दिने काम सरकारले गर्छ, व्यवसायमा लगाउने जिम्मेवारी व्यवसायले लाग्नु पर्यो, गरिदिनु पर्यो। मेरो अनुरोध पनि हो उहाँहरूलाई। कोरोनाको त्रास फैलिँदा नै फागुन यता सरकारको ठुलो हिस्सा राजस्व घटिरहेछ। यो बिचमा विश्वमा पनि कोरोनाले उस्तै समस्या छ। यो अवस्थामा चाहिँ सरकारलाई स्रोत जुटाउन चाहिँ अलि असहज छ भन्ने कुरा सुनिन्छ, त्यो वास्तविकता हो? स्वाभाविक हो नि। हाम्रो राजस्व सङ्कलन हाम्रो लक्ष्यको 3/4 होला होइन। अहिलेकै स्थितिको लकडाउन रहिरह्यो भने भोलि खोलेपछि पिकअप होला, त्यो बेग्लै कुरा हो। तर अहिलेको सिनारियोमा हामी जति राजस्व सङ्कलन गर्न सक्थ्यौँ भन्सारको बिन्दुबाट हामीले सङ्कलन गर्ने राजस्व हाम्रो लक्ष्यको 1/4 पनि छैन अहिलेको स्थितिमा। यसै पनि हाम्रो आफ्नै नीतिको कारणले पनि कतिपय आयात हामीले निरुत्साहित गरेकै हौँ। त्यसैको कारणले व्यापार घाटामा सुधार भएको छ। केही घुम्दाखेरि केही राम्रो पनि भएको छ, यो कुरा फेरि हामीले बिर्सिनु हुँदैन। व्यापार घाटा घट्दै गएको छ। व्यापार घाटाको यत्रो ठुलो कोलाहल मचाइन्थ्यो, अहिले आलोचना गर्नेहरूले यसबारे धेरै बोल्ने दुःख पाउनु परेको छैन। तर त्यसबाट नोक्सानी हुने राजस्व हामी अन्तर्राजस्वमा प्रभावकारिता ल्याएर अलिअलि थप सङ्कलन पनि गर्दैछौँ। दोस्रो कुरा चाहिँ अन्तर्राजस्वको अतिरिक्त अन्तर्राष्ट्रिय सहायतामा हाम्रो अहिले उल्लेख्य प्रतिबद्धता आएको छ। विश्व ब्याङ्क, AIIB, एसियाली विकास ब्याङ्क, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क, उहाँहरूले अलि धेरै नै लगानीको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ। बजेट सपोर्ट पनि, परियोजनाको कुरा मात्रै होइन, बजेट सपोर्टको कुराहरू पनि राम्रोसँग हामीलाई सहयोग गर्ने कुराहरू गरिरहनु भएको छ। र निजी क्षेत्रका अवसरहरू पनि बाहिरी स्रोत परिचालन गर्नेछन्। त्यसमा IFC ले र एसियाली विकास ब्याङ्ककै पनि प्राइभेट सेक्टर विन्डोले
हामीलाई सहयोग गर्ने कुराहरू नेपालको प्राइभेट सेक्टरसँग काम गर्ने कुरा गरिरहेको छ र उल्लेख्य परिमाणमा त्यो कुरा आइरहेको छ र हामीले थप निजी लगानी बाह्य लगानी पनि ल्याउने बारे अहिलेसम्म भएका स्वीकृत भएका आयोजनाहरू कार्यान्वयनमा लाने लकडाउनपछि र प्रतिबद्धता जनाएका आयोजनाहरू स्वीकृतिमा लगेर कार्यान्वयनमा लाने। अन्त्यमा सरकारको प्रवक्ता पनि हुनुहुन्छ, कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारको आगामी कदम चाहिँ के हुन्छ? सरकारले अहिले तत्कालीन राहतका कुराहरूलाई अघि बढाएको छ। यसमा राहतको कुरा गरिरहँदाखेरि राहत माग्ने श्रमयोग्य श्रमिकहरू परिवारहरू श्रममा जोडिनु पर्यो। काम गरे बापत ज्याला लिएर ससम्मान स्वाभिमानका साथ मागेर होइन, कसैले दिएको दानमा होइन, आफूले पसिना बगाएर लिएको पारिश्रमिक त्यसको आधारबाट किनेको खाद्यान्न र अरू नगदबाट जीवन निर्वाह गर्न सक्ने गरी लगभग कामका लागि खाद्यान्न या कामको लागि नगद जस्तो कार्यक्रमको माध्यमबाट स्थानीय तहमा काम गर्ने भनेर त्यसको मापदण्डसहित नमुना मापदण्डसहित त्यो पास गरिएको छ। दोस्रो विषय चाहिँ लकडाउन पुरै र व्यवसाय पुरै चल्ने त कहिले पनि स्थिति हुँदैन, तर पनि स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्दै उद्योग व्यवसायहरूले कामदारहरू आफूसँगै छन्, आफ्नै कम्पाउन्डमा छन्, बाहिरबाट सङ्क्रमण हुने जोखिम छैन भने उद्योग व्यवसायहरू चलाउनु भनेर हामीले भनेका छौँ। त्यसै गरी थोरै स्टाफ राखेर आधारभूत सेवाहरू दिने कुरामा पनि तपाईँहरूले दिनुभयो हुन्छ भनेका छौँ। त्यसै अनुसारै ब्याङ्किङ बिमा सहकारी चलि पनि राखेका छन्। अब मात्रै एउटा विषयमा हामीलाई अलिकति जोखिम छ, त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय सीमा हामी अहिले सङ्क्रमण जोखिम बाहिरबाट हुने कुरालाई हामी छैन भन्ने स्थिति नहुन्जेल त्यो चाहिँ हामी अहिले सीमा खुला गर्न सक्दैनौँ। मान्छेको व्यक्तिगत आवागमन ग्रुपमा समूहमा धेरै गराउन सक्ने अहिले पनि अवस्था छैन, किनभने काहीँ न काहीँ फेरि हामीले छैन होला भनेको ठाउँमा पनि सङ्क्रमण देखिएको छ र त्यसलाई हामीले सङ्ख्या बढ्दै गरेको हिसाबले र नयाँ नयाँ ठाउँमा देखिरहेको हिसाबले पनि व्यक्तिहरूको आवागमन चाहिँ त्यति सजिलो अहिले हामीले भन्न सक्दैनौँ। त्यसो हुँदाखेरि सार्वजनिक यातायात चल्ने कुराहरू, निजी यातायातै पनि चल्ने कुराहरू, विद्यालय चल्ने कुराहरू या सार्वजनिक स्थलहरूमा भेला हुने कुराहरू, यस्ता कुराहरू चाहिँ मलाई लाग्छ अहिले यसमा छलफल गर्ने बेलै भएको छैन। हामी अहिले जोखिम नै न्यूनीकरण गर्नेतर्फ लागौँ। त्यसको आधारबाट हामी अब सुरक्षित हुन्छौँ है भन्ने भएपछि क्रमशः फेरि हामी यो लकडाउनबाट बाहिर निक्लने पनि उचित श्रृङ्खलाबद्ध रणनीति चाहिन्छ। त्यसमा अहिले हामी काम गरिरहेका छौँ। पहिले के खोल्ने, त्यसपछि के खोल्ने, त्यसपछि के खुल्न सक्छ, चरणबद्ध रूपमा कसरी जाने भन्ने पनि गृह कार्य गर्दैछौँ। त्यसको आधारबाट हामी अघि बढ्छौँ। समय र समयको लागि धन्यवाद। हस्, मेरो पनि धन्यवाद। भर्खरै प्रस्तुत गर्यौँ अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानी सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। नेपाल राष्ट्र ब्याङ्कले दोस्रो चरणको राहत प्याकेज ल्याएको छ। लकडाउनका कारण प्रभावित ऋणीलाई ब्याज तिर्दा 2% बिन्दुले छुट दिन निर्देशन दिइएको छ। राष्ट्र ब्याङ्कको उक्त निर्देशनबाट ब्याङ्कर्सहरू भने सन्तुष्ट देखिँदैनन्। एक सामग्री। यो बडा चुनौतीपूर्ण समय छ। चुनौती चाहिँ सबैतिरको चुनौती हो, हाम्रो मात्रै होइन, संसारभरि नै चुनौतीपूर्ण छ। अब स्वास्थ्य जीविकालाई सुरक्षित राख्ने एउटा चुनौती हो भने सँगसँगै अर्थतन्त्रमा त्यो सुरक्षाको सिलसिलामा चाहिँ लकडाउन बाध्यात्मक व्यवस्था हो। त्यसले चाहिँ उद्योग व्यवसाय आर्थिक क्रियाकलापहरू रोकिएका छन्। अब तिनको असर सबैतिर परेको छ। अर्थतन्त्र चलायमान हुन सक्ने विषय आएन यस्तो बेलामा। हाम्रो चाहिँ यस्तो अवस्थामा अब जोगिनु नै सबैभन्दा ठुलो कुरो हो। सबैलाई टिकाएर लैजानु ठुलो कुरो हो। उद्योगी व्यवसायी सबैलाई चाहिँ कसरी हुन्छ हामी टिकाउन सकौँ। त्यसै गरी ब्याङ्किङ सिस्टम, ब्याङ्किङ प्रणाली, वित्तीय प्रणालीलाई सुरक्षित राख्न सकौँ भनेरै हामी लागिरहेछौँ। यो सिलसिलामा अब विभिन्न इनिसिएटिभ्सहरू भएको छन्। उद्योगीहरूलाई बचाउनको लागि पनि, त्यस्तै गरी वित्तीय क्षेत्रलाई बचाउनको लागि पनि यिनलाई हामी निरन्तरता दिन्छौँ। र कोभिडको कारणले बन्द व्यवसाय उद्योगीहरूमा परेको असरलाई न्यूनीकरण गर्ने
र वित्तीय क्षेत्रमा यसले पार्न सक्ने सम्भावित जोखिमलाई कमभन्दा कम गर्ने प्रयास हाम्रो रहन्छ। यो आर्थिक वर्षको वर्षान्त पनि आउँदैछ हैन, हामीले यो बीचबीचमा गरेका केही चाहिँ एडजस्टमेन्टहरू, केही सुविधाहरू भनेको तुरुन्तै ग्राहकहरूलाई, ब्याङ्कको ग्राहकहरूलाई पर्ने असर, परेको मार्कालाई कसरी चाहिँ यो अप्ठ्यारो बेलामा हामी एडजस्टमेन्ट गर्न सक्छौँ त, उहाँहरूलाई राहत दिन सक्छौँ भनेर गरिया विषय हो। अब वर्षको अन्त्यमा, आर्थिक वर्षको अन्त्यमा चाहिँ हामीलाई यो समग्र विषयको हामीले छुट्टै किसिमले अध्ययन पनि गरिरहेछौँ। त्यो अध्ययन समेतलाई आधार मानेर सँगसँगै ब्याङ्कहरूबाट पनि आफ्नो पोर्टफोलियोको अध्ययन गरेर रिपोर्ट हामीले मागेका छौँ। त्यो सहितलाई आधार मानेर हामी वर्षको अन्त्यमा एउटा सेफली, सबै संस्थाहरू सेफली जाने गरी हामी निश्चित कामहरू गर्छौँ, निर्देशनहरू, सर्कुलरहरू जारी गर्छौँ, जसले गर्दा ब्याङ्किङ सिस्टमभित्रका प्लेयरहरूलाई पनि सजिलो हुनेछ अगाडि बढ्नलाई। त्यसै गरी ऋणी उद्योगी व्यापारीहरूलाई पनि अगाडि बढ्नलाई सजिलो हुनेछ। अस्तिको नेपाल राष्ट्र ब्याङ्कको सर्कुलरबाट ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ निकायहरूलाई हामीले 2% कम ब्याज गरेर आफ्ना ग्राहकहरूलाई गरिदिनुहोस्, यो 3 महिनाको लागि भनेका छौँ। त्यो सधैँको लागि पनि होइन। त्यो उद्देश्य चाहिँ के हो त भन्दा सबैलाई मार परेकै छ। उहाँहरूको एउटा फिक्स्ड आम्दानी हो, नियमित आम्दानी हो, फिक्स्ड आम्दानी हो। त्यो आम्दानी अलिकति कम्प्रोमाइज गरिदिनुहोस् यो 3 महिनालाई, यो चाहिँ लकडाउन भएको बेला परेकोले भन्ने किसिमले हामीले निर्देशन ल्यायौँ। यसमा स्वभावैले आफ्नो आम्दानी घट्ने भइसकेपछि उहाँहरूले अलिकति नाराज हैन मन देखाउनु भएको छ। तर त्यसमा एउटा अन्डरस्ट्यान्डिङ बनाउनु पनि भएको छ, नबनाएको होइन। अब हाम्रो चाहिँ लिमिटेसन अर्थात् हामीले चाहिँ यसो गरिराख्नुको कारण चाहिँ हामीले अलिकति अनयुजुअल नै रुल ल्याएको हौँ। त्यो निर्देशन, त्यो सर्कुलर नर्मल अवस्थामा नर्मली हामी त्यस्तो ल्याउँदैन थियौँ। अब यो अवस्था नै एबनर्मल हो, एक्स्ट्रा अर्डिनरी हो। त्यसकारण हामीले त्यो नयाँ खालको इन्स्ट्रुमेन्ट यहाँनिर प्रयोग गऱ्यौँ। यसमा सबैको सहयोग हुन्छ जस्तो मलाई लाग्छ। हामीले केही जसको बिजनेस बिचमा पनि निरन्तरता थियो त्यस्ताले नपाउने गरी नै भनेका छौँ। त्यहाँनिर अलिकति ब्याङ्कको नाफामा चाहिँ कमी आउँछ त्यो कारणले, तर त्यत्तिकै असरले कतिपय उद्योग धन्दाहरूले चाहिँ आफ्ना कर्मचारी, आफ्ना श्रमिकहरूलाई रिटेन गर्न पनि त्यसैले पनि धेरै सहयोग पुग्छ यो 3 महिनालाई भन्ने हाम्रो एक्सपेक्टेसन हो। कतिपय उद्योग धन्दा त्यति सुविधा पाउँदा पनि बिउतिन्छन्, अघि बढ्न सक्छन्, सुरुवात गर्न सक्छन् भोलिको दिनमा भन्ने हाम्रो आशा हो। त्यसलाई अदरवाइज कसैले लिदिनु हुँदैन जस्तो लाग्छ। पुग्न त कसैलाई पनि पुग्दैन जति भए पनि। यतिले उद्योग व्यवसायले पुगेको छैन, ब्याङ्कतिरलाई यो धेर भयो भन्ने छ। यो के अरे यो ब्याङ्कले दिनुपर्ने सुविधा अब भोलि अप्ठ्यारै पर्दाखेरि राज्यको तर्फबाटै थप कुराहरू पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पर्यटन जस्तो एकदमै हार्ड हिटेड एरियाहरूमा ती कुरालाई अहिले एड्रेस गरिया छैन। अहिले चाहिँ यो टेम्पोरेरी भनौँ न, अस्थायी किसिमको चाहिँ सुविधा राहत हामीले दिने प्रयास गरिया। धेरै निटिगिटीमा नगएको कारणले अब यस्तो कस्टमरले चाहिँ पाउँदैन कि भन्ने कुरा हुनसक्छ। जस्तो यहाँले भन्नुभएको कुनै ग्राहक चाहिँ पहिले नै डिफल्टर छ अथवा उसको चाहिँ कुनै क्राइममा अथवा केमा इन्डल्ज के भइसकेको छ भनेदेखि त्यस्तो केसमा अब डिफल्टेड कस्टमरको केसमा त आखिरी ब्याङ्कहरूलाई पनि त्यतिकै पनि समस्या हुन्छ पैसा उठाउनु त त्यसबाट। त्यस कारण त्यो दिनु नदिनु खासै फरक पर्दैन। हामीले चाहिँ के क्राइटेरिया हेऱ्यौँ त भन्दा हाम्रो स्टडीले देखाएको निश्चित उद्योगहरू जुन चले, जुन चाहिँ व्यवसायहरू चल्यो तिनलाई चाहिँ रेगुलर जुन एग्रिमेन्ट छ त्यही अनुसार जाने, जसको चल्न सकेन तिनलाई चाहिँ यो 2% छुट होस् भन्ने हिसाबले गयो। हामीसँग बिजनेस राउन्डअप लगायत सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOले कोरोनाका कारण विश्वभर 43 करोड 60 लाख उद्योग व्यवसाय सङ्कटमा रहेको जनाएको छ। विश्वभरका अनौपचारिक क्षेत्रमा कार्यरत 3 अर्ब 30 करोड
कामदारमध्ये 1 अर्ब 60 करोडलाई दैनिकी चलाउन समस्या हुने ILO-को अध्ययनले देखाएको छ। यस्तै लकडाउन सुरु भएदेखि बजार भाव उच्च दरले बढेको छ। बजारमा सरकारी उपस्थिति कमजोर भएको मौका छोपी व्यापारीहरूले अत्यावश्यक खाद्यान्न र तरकारीको मूल्य मनोमानी रूपमा बढाएको उपभोक्ताको गुनासो छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल बैंक लिमिटेडले A स्तरको रेटिङ पाएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले बैंकलाई यस स्तरको रेटिङ प्रदान गरेको हो। A रेटिङ प्राप्त गर्ने बैंक तथा वित्तीय संस्थाको वित्तीय तथा आर्थिक दायित्वलाई समयमै भुक्तानी गर्न सक्ने पर्याप्त क्षमता हुने र कर्जा जोखिम न्यून रहेको भन्ने आधार प्रमाणित हुने हुँदा बैंकप्रतिको विश्वसनीयता थप बढ्नेछ। नेपाल बैंक लिमिटेडको ओभरअल म्यानेजमेन्ट, यहाँको चाहिँ एसेट क्वालिटी, हाम्रो चाहिँ बिजनेस ग्रोथ, यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि हाम्रो क्यापिटल एडिक्वेसीको कुराहरू होला, हाम्रो प्रफिटेबिलिटीको कुराहरू होला, हाम्रो बिजनेस ग्रोथको कुराहरू होला, अनि अब चाहिँ हाम्रो जस्तो NPA को कुराहरू होला। यी सबै कुराहरूलाई उहाँहरूले मूल्याङ्कन गर्दाखेरि A क्याटेगोरीमा चाहिँ उहाँहरूले हामीलाई रेटिङ गर्नुभएको छ। त्यस्तै यस बैंकको हाल मुलुकभर 178 शाखा छन्। कोरोनाले मुलुक लकडाउन गरिदा पनि बैंकले 170 भन्दा बढी शाखाबाट नियमित सेवा दिइरहेको छ। प्रारम्भिक चरणमा हामीले चाहिँ शाखाहरूलाई आलो पालो गरेर हाम्रो 178 वटा शाखामध्ये 50-60 वटा शाखाहरू प्रत्येक दिन खुल्दै आइरहेका थिए विभिन्न ठाउँहरूमा। र यो क्रम निरन्तर चाहिँ यो वैशाख 8 गतेसम्म चल्यो र वैशाख 9 गतेबाट 77 वैशाख 9 गतेबाट चाहिँ हामीले हाम्रो सम्पूर्ण शाखाहरू सञ्चालनमा ल्याएका छौँ। अपवादको रूपमा चाहिँ कुनै स्थानीय निकायहरूमा स्थानीय प्रशासनले अब चाहिँ कुनै शाखाहरू बन्द गरिदिनुस्, यहाँ चाहिँ कुनै एउटा चाहिँ अब महामारीको प्रकोप बढ्यो भन्ने जस्तो भयो भने ती शाखाहरू बन्द भएका छन्। प्राय सबै शाखा खोल्दा पनि निकै कम कर्मचारीलाई मात्र काममा लगाइएको छ। दैनिक बढीमा 400 कर्मचारी मात्र शाखा सञ्चालनमा सक्रिय रहेको बैंकले जनाएको छ। कोरोना संक्रमणले निम्त्याउने सम्भावित आर्थिक जोखिमलाई मध्यनजर गर्दै ल्याइएको बीमा लेख खरिदमा सर्वसाधारणको आकर्षण देखिएको छ। बीमा समितिले जारी गरेको 2 हप्तामै 20,000 भन्दा बढी बीमा लेख बिक्री भएको छ। हामीसँग चाहिँ लगभग 20,000 मान्छेहरूले बीमा लेख जारी गरिसक्नु भएको छ र चाहिँ प्रिमियम शुल्क कलेक्सन चाहिँ 1 करोड 15 लाख भएको छ र दिनदिनै यो चाहिँ एकदम वृद्धि भइराखेको छ। र मलाई जहाँसम्म लाग्छ हिजोसम्ममा हाम्रो यो विशेष गरेर चाहिँ अत्यावश्यक सेवा अन्तर्गतका बैंकहरू जस्तो राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड लगायत अरू बैंक वित्तीय संस्थाहरू, बीमा कम्पनीहरू, अनि त्यसपछि चाहिँ स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू र चाहिँ न्यून आय भएका अरू वर्गहरू यसरी चाहिँ सङ्गठित रूपमा आउनु भएको छ। र अहिलेसम्मको हाम्रो तथ्याङ्कले चाहिँ बिक्री एकदम उत्साहवर्धक छ। यो बीमा लेख लघु बीमा पुल मार्फत निर्जीवन बीमा कम्पनीहरूले बिक्री गर्दै आएका छन्। तर लकडाउनले सबै कम्पनीहरू नखुल्दा र घुम्ती बीमा पनि सञ्चालन नहुँदा सेवा विस्तारमा भने असहज भएको छ। लकडाउनको कारणले हामीलाई अलिकति चाहिँ के छ भने बीमा लेख बिक्री गर्न जान अप्ठ्यारो परिरहेको छ। त्यसकारण हामीले के गरिरहेको छौँ भने अहिले अनलाइनको मार्फत चाहिँ जति पनि बिक्री भएको छन् अनलाइन सेवा प्रदायक मार्फत बिक्री भएको छन्। यसमा चाहिँ मेडिकल अन्डरराइटिङ र फाइनेन्सियल अन्डरराइटिङ दुईटै नचाहिने भएको हुनाले एज फ्याक्टर पनि नचाहिने, जतिसुकै 3 महिनादेखि 79 वर्षसम्मको लिन पाउने भएको कारणले त्यो मार्फत भएको छ। र कतिपय ठाउँहरूमा के छ भने घुम्ती बिमा मार्फत चाहिँ स्थानीय स्तरमा त्यहाँको चाहिँ जिल्ला प्रशासनबाट पास लिएर सञ्चालित भएको छ भने त्यो बिक्री भएको छ। अब तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो 1 वर्षको लागि कभर गर्ने हो। हाम्रो लकडाउन चाहिँ अब वैशाख 25 गतेसम्म छ। त्यसपछि बिस्तारै चाहिँ तपाईँको चाहिँ लकडाउन चाहिँ अब अलि खुकुलो होला, त्यसपछि बिमा कम्पनी खुल्लान् अनि हामीले चाहिँ घुम्ती बिमा सेवा मार्फत पनि यो कार्यक्रम प्रभावकारी बनाउँछौँ। कोरोनाको महामारीबाट न्यून आय भएका गरिब, निमुखा र फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूका लागि यो बिमा प्रभावकारी हुनेछ। बिमाको प्रतीक्षा अवधि 15 दिन रहेको छ। कोरोना संक्रमण भएको पुष्टि हुने PCR टेस्ट पोजिटिभ हुने बित्तिकै दाबी योग्य हुनेछ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण शेयर बजार 6 सातादेखि बन्द छ। शेयर बजार लामो समयसम्म बन्द हुँदा त्यसको प्रभाव नेपाली अर्थतन्त्रमा परेको छ। शेयर बजारमा भएको क्षतिबारे नेपाल स्टक एक्सचेन्ज नेप्सेले अध्ययन गर्ने तयारी थालेको छ। आँकडामा त यति नै घाटा भयो भनेर चाहिँ भन्नु सकिने, मापन गर्न सकिने खासै त्यही छैन। तर पुरानो
कारोबारको के अरे भोल्युम हेर्दाखेरि चाहिँ त धेरै ठुलो नोक्सानीको अवस्था नै हो। तर अब अहिले चाहिँ के भने संसारभरि अब यो कोरोना लागेको हुनाले, अब यो रोग लागेको हुनाले लगानीकर्ताको स्वास्थ्य नै ठुलो कुरो भयो। यो घाटा भन्दा पनि आर्थिक घाटा त भोलि रिकभरी गर्न सकिन्छ होइन। लगानीकर्तालाई यस्तो किसिमको रोग लाग्यो भने त्यो चाहिँ अपूरणीय क्षति हुने हुनाले र नेपाल सरकारले लकडाउन राखेको हुनाले सरकारको नीति अन्तर्गतै हामीले पनि गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर गरेका हौँ। लामो समयसम्म शेयर बजार बन्द हुँदा शेयर कारोबारबाट जीविकोपार्जन गर्नेहरू प्रत्यक्ष मारमा परेका छन्, तर उनीहरूलाई सरकारले कुनै राहतको व्यवस्था गरेको छैन। लगानीकर्तालाई केही भनौँ न पुँजी बजारमा प्रशय दिनका लागि हामीले एक त अब नजिकै बजेट आउँदैछ, बजेटमा यो पुँजीगत लाभ करका कुराहरू अब तपाईँको दीर्घकालीन लगानीकर्तालाई चाहिँ पुँजीगत लाभ करमा केही छुट दिन सकिन्छ कि भनेर त्यो एडभाइस पनि गरेका छौँ। त्यसै गरिकन धिप्तोपत्र बोर्ड मार्फत त्यहाँबाट राष्ट्र बैङ्कमा अब यो मार्जिन कलका कुराहरू छन् होइन, बैङ्कको त्यो शेयर लोनका कुराहरू छन्, त्यसमा पनि केही ओभर लिन सकिन्छ कि भन्ने कुरो गरेका छौँ। त्यस्तै नेप्सीले अब शेयरमा अनलाइन कारोबारलाई प्राथमिकता दिने जनाएको छ। भविष्यमा हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै लकडाउन पछि पनि अनलाइन कारोबारमा जोड दिन लगानीकर्ताहरूलाई आग्रह गरेको छ। अलिकति ठुलो भयो भने अब हामी यसैलाई अनलाइनलाई बढी प्रशय दिन्छौँ। लगानीकर्ता कुनै डिपीका पनि नगइकन, ब्रोकर कहाँ पनि नगइकन घरमै बसेर इमेल मार्फत आफ्ना डकुमेन्टेसनहरू पुरा गरेर शेयर बजारमा शेयर खरिद बिक्री गर्न, भुक्तानी लिन दिन र शेयर मेरो शेयर मार्फत EDIS को व्यवस्था गर्नका लागि हामी पहल गर्छौँ। कोरोनाको कारण विश्वको शेयर बजारमा सन् 2008 यताकै ठूलो धक्का लागेको जानकारहरूको अनुमान छ। कोरोना भाइरसका कारण मुलुक लकडाउन हुँदा त्यसको प्रत्यक्ष असर हरेक क्षेत्रमा देखिन थालेको छ। त्यस्तै कोरोनाले ब्याङ्किङ क्षेत्रमा पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै ब्याङ्कर्सहरूले डिजिटल कारोबारलाई निःशुल्क बनाएका छन्। लकडाउनको समयमा ब्याङ्कको शाखा कार्यालयहरू आंशिक रूपमा मात्र खुलेका छन्, जसले गर्दा डिजिटल कारोबार गर्नेहरूको संख्या उल्लेख्य बढेको छ। यथेष्ट रूपमा र सबै कारोबार चल्ने गरी डिजिटल ब्याङ्किङ पुगिसकेको छैन। तर अहिलेको चाहिँ यो कोभिडको समस्याले विश्वको महामारी जुन ल्यायो, यसले चाहिँ डिजिटल ब्याङ्किङको ठुलो महत्त्व रहेछ, यो आवश्यक रहेछ भन्ने कुरा हाम्रो समस्त ग्राहक वर्गहरूमा देशव्यापी रूपमा एउटा पहिचान र आवश्यकता महसुस भएको हामीले पायौँ। र सनराइज ब्याङ्कले आफ्ना सबै सर्भिसहरूलाई हाउ टु ट्रान्सलेट देम, हाउ टु ट्रान्सफर्म देम टु अनलाइन च्यानल्स भनेर चाहिँ हामीले काम गरिरहेका छौँ। यो समयमा अधिकांश ग्राहक डिजिटल कारोबारतर्फ आकर्षित भएकाले लकडाउन पछि पनि डिजिटल कारोबारमा जोड दिनुपर्ने बताइएको छ। लकडाउनहरू खोलेपछिको अवस्थामा डिजिटल ब्याङ्किङलाई सम्पूर्ण ग्राहकको साथ लिएर धेरै छिटो र द्रुत गतिमा अगाडि जान सकिन्छ भन्ने हामीलाई लाग्छ। र भविष्य भनेको डिजिटल ब्याङ्किङ हो। टेक्नोलोजीलाई नै बेस्ट युज गरेर सफिस्टिकेटेड, एक्युरेट, इफिसियन्ट सर्भिस ग्राहकलाई पुर्याउने डिजिटल ब्याङ्किङको मुख्य माध्यम हो। त्यसले गर्दा एकातिर इफिसियन्सी बढ्छ, अर्कोतिर इररहरू गर्छन् र अर्कोतिर सबभन्दा ठुलो सेभिङ ब्याङ्क र ग्राहक सबैलाई समय हुन्छ। डिजिटल कारोबारले पैसाबाट हुन सक्ने सम्भावित लागतसँगै ग्राहकको समयको समेत बचत गर्नेछ। त्यसका साथै पैसाबाट कोरोनासँगै अन्य रोगहरू पनि सर्न सक्ने भन्ने सन्तासलाई पनि हटाउनेछ। विश्वभर फैलिएको कोरोना भाइरसको कारण नेपालको पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित बनेको छ। भाइरस फैलने डरले नेपालसहित विभिन्न मुलुकले लकडाउन गरेपछि सबै पर्यटकीय गतिविधिहरू ठप्प छन्। व्यवसाय चौपट भएको भन्दै व्यवसायीहरूले संरक्षणका लागि सरकारसँग आग्रह गरेका छन्। फ्याक्ट्री इन्डस्ट्री भनेको त खोलेको भोलिपल्टदेखि उनीहरूले प्रोडक्सन सुरु गर्न सक्छन् र यो बीचको टाइममा पनि धेरै जस्तो यो कन्ज्युमेबल गुड्सको त फेरि कन्ज्युम भइसकेको हुन्छ। प्रड्युस गर्न थालेकोदेखि मार्केटमा डिमान्ड पनि हुन्छ। तर अनलाइक होटल सेक्टरमा त्यो हुँदैन। यहाँ चाहिँ त्यो पिकअप गर्न धेरै नै टाइम लाग्ने देखिन्छ। अब लकडाउन खोलेपछि पनि हामी तुरुन्तै होटल खोल्ने अवस्थामा रहँदैनौँ। किनभने लकडाउन खोल्यो भने पहिला त एयरलाइन्स खोल्नु पऱ्यो, एयरपोर्ट खोल्नु पऱ्यो। एयरपोर्ट खोल्यो भने पनि तुरुन्तै हाम्रो कस्टमर्सहरू अथवा गेस्टहरू, टुरिस्टहरू त तुरुन्तै आउँदैनन्। यस्तै लकडाउन थपिँदै जाँदा होटल र एयरलाइन्स क्षेत्रमा ठूलो नोक्सानी पुगेको छ। त्यहाँ कार्यरत हजारौं कर्मचारी खाली बस्नु परेको छ।
व्यवसायीहरूका अनुसार कोरोनाले बढी प्रभावित मध्येको एक होटल व्यवसायमा मासिक 1 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको घाटा छ। यो अवस्थामा त गभर्मेन्टले त के गर्नु पर्यो नि। अब गभर्मेन्टले चाहिँ नि खालि ट्याक्स मात्रै लगाएर मात्रै त भएन। प्रपर्टी ट्याक्स, गभर्मेन्ट ट्याक्स, भ्याट, इम्प्लोइमाथिको ट्याक्स, सबै ट्याक्स लगाएर मात्रै भएन। यस्तो बेलामा त सहयोग पनि गर्नु, ठिक छ, कमाएको बेलामा गभर्मेन्टले ट्याक्स लिनु उचित हुन्छ, तर यो बेलामा त पे ब्याक पनि त गर्नु पर्यो नि। जुन बेलामा अब इन्डस्ट्री सफर गरिरहेछ भने त केही त राहत दिनु पर्यो भन्ने नै हाम्रो होटल एसोसिएसन नेपालको पनि र एफएनसिसिआईको पनि अपिल छ, रिक्वेस्ट छ। सरकारले होटल व्यवसायको संरक्षणका लागि विशेष नीति ल्याउन व्यवसायीहरूको सुझाव छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। स्टे सेफ, बैंक सेफ, गो डिजिटल, एनएमबी बैंक। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। Citizens Bank International Limited, your partner for progress. Bank of Kathmandu, we make your life easier. Century Bank Limited, सरल बैंकिङ सबैका लागि। सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.